दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको 3 दशकदेखिको आन्दोलन र त्यसले बेलायतमा रहेका गोर्खाहरूको हकहितका निम्ति जसरी आवाज उठाइरहेको थियो र आजको दिनमा उक्त आन्दोलन कतिसम्म सफल भयो र हिजोका दिनमा बेलायत सरकारले गोर्खाहरूलाई गर्ने असमान व्यवहारमा कतिको परिवर्तन आयो र नयाँ पिँढीलाई चाहिँ अब कतिको सजिलो छ, यी विषयमा चाहिँ चर्चा गर्न गइरहेका छौँ र जसका निम्ति मैले गोर्खा भूतपूर्व सैनिक सङ्घका अध्यक्ष कृष्ण कुमार राईलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम। विशेष गरी गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो जुन चाहिँ तपाईँहरूले 2047 भनेपछि करिब करिब 30 वर्षको यो आन्दोलन थाल्नुभयो। सुरुमा चाहिँ असमान व्यवहार भएको आफैमाथि भएको पनि थाहा थिएन, पछि थाहा हुँदै जाँदाखेरि यसलाई चाहिँ तपाईँहरूले आवाज उठाउनु भयो। आजको दिनमा बेलायतले गोर्खाहरूलाई गरेको विभेदलाई चाहिँ न्यायोचित ढङ्गले यहाँहरूले उठाइसकेपछि यसको प्रभाव चाहिँ कतिसम्म परेको छ, यतिबाट सन्दर्भ छ। हजुर, धन्यवाद यहाँलाई। वास्तवमा अहिले गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो 2047 सालमा स्थापना भयो। स्थापना कालदेखि नै हामी गोर्खाहरूमा परेका विभेदको विषयमा सबभन्दा पहिला त हाम्रो मान्छेलाई सचेत गराउनलाई निकै समय लाग्यो। त्यस पछाडि जब हामी सचेत बनाएर सङ्गठित भइसकेपछि हामीमाथि भएको विभेदलाई एक पछि अर्को कतै नेपाल सरकारलाई ध्यान आकर्षण गराउने काम भयो र केही हदमा आन्दोलन अगाडि पनि बढ्यो। तर दुःखको कुरा के हो भन्दाखेरि चाहिँ हामीले बेलायत 7 समुद्र पारीको बेलायत सरकारसँग लड्नु थियो। साथै नेपाल सरकारलाई पनि झर्झकार नेपाललाई पनि अछुत त राख्थेनौँ। तर पनि के भइदियो भन्दाखेरि चाहिँ नेपाल सरकारले पनि विगतका सरकारहरूले पनि यसलाई राम्रोसँगले लिदिएन। किनभने अब कसरी लिदिएन भन्ने खालको कुराहरू आफ्नो ठाउँमा छ, तर पनि हामीले सोचेको जस्तो काम भएन। नभइसकेपछि हाम्रै बलबुतोमा हामी अब नेपालको सदन सडक न्यायालयसम्म पुग्यौँ र पनि हाम्रो कुनै सुनवाईहरू भएन। नभइसकेपछि हामी यसलाई चाहिँ अब सम्बन्धित ठाउँमा जुन देशमा हामीले सेवा गऱ्यौँ, त्रिपक्ष सन्धि अन्तर्गत भनेर हामी जुन देशमा गएर सेवा गऱ्यौँ, त्यो सेवा गरेकै राष्ट्रमा गएर हामीले जबसम्म न्यायालयको ढोका ढकढकाउन सक्दैनौँ तबसम्म हामी यसरी नै हुन्छौँ भनिसकेपछि हामी बेलायतमा गएर बेलायतकै सर्वोच्च अदालतमा सम्मानित सर्वोच्च अदालतमा हामीले विभिन्न प्रकारका मुद्दाहरू हाल्यौँ। त्यो मुद्दाहरू हालिसकेपछि विशेषतः हामीले त्यहाँको आवासीय भिसाको मुद्दा चाहिँ 30 सेप्टेम्बर 2008मा जित्यौँ। त्यो जितिसकेपछि वास्तवमा गेसोको आन्दोलनले ठुलो एउटा माहौल बन्यो। त्योभन्दा अगाडि हामी नेपालमै पनि साँच्चै भन्यो भने जराकजुरुक नै उठाएको थियौँ र 1997 सालमा केही युनिभर्सल पेको नाममा केही वृद्धि भएको थियो। 2000मा आएर एकजना सिपाहीले 7400 पाउँथे, 1700 पाउँथे, त्यो बढेर 7400मा पुग्यो। र त्यस्तै गरेर 2002मा हामीले चाहिँ जापानले दोस्रो विश्वयुद्धमा युद्धबन्दी बनाएका गोर्खाहरूको करिब करिब झन्डै 4000 जति थिए हाम्रा पुर्खाहरू, उनीहरूलाई 13,65,000 जनै दिलाउन सफल भयौँ। अनि त्यो भइसकेपछि हामीले विभिन्न प्रकारको मुद्दा हाल्यौँ। 30 सेप्टेम्बर 2008मा आएर आवासीय भिसाको मुद्दा जित्यौँ। यो आजको दिनमा आउँदाखेरि चाहिँ त्यहाँ काम गर्ने हाम्रा गोर्खाहरूले अहिले चाहिँ समान ज्याला अनि खानपान बस्ने उठ्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ समानता आएको अवस्था हो। हामीले जुन किसिमको पीडा भोग्यौँ त्यो पीडालाई जब यो सङ्गठन स्थापित भइसकेपछि हामीमा चेतना आयो। त्यस पछाडि हामीमा विभेद छ भन्ने कुरो चाल पाइसकेपछि हामीले दिन प्रतिदिन यो आन्दोलनलाई चाहिँ एउटा चाहिँ आधी बेरको रूपमा अगाडि बढायौँ। र अहिले पछिल्लो समयमा आइसकेपछि 1997 सालभन्दा अगाडिकोलाई पहिला जे थियो त्यही विभेदमा छन् र पछि त्योभन्दा पछाडिकोलाई चाहिँ 2007को मार्चमा आइसकेपछि इक्वल फुटिङ गरे र अहिलेको नयाँ जाँदै गरेको र हामीभन्दा पछाडिकोहरूलाई चाहिँ ठ्याक्कै त्यो उमल्याएर एक इक्वल बनाइदिइसकेपछि अहिले उनीहरूलाई स्यालेरीमा पनि इक्वल छ, पेन्सनमा इक्वल छ, बस्ने खाने लाउने सबै गोरा जस्तो भएर चाहिँ हिँड्न डुल्न खान पाइरहेको स्थिति हो। तर हाम्रोमा त्यो थिएन। बुधबार बेलायत तथा नेपाल बीचका
परराष्ट्र सचिव स्तरीय बैठक पनि बस्दैछ। यसमा चाहिँ भूतपूर्व गोर्खाहरूका मुद्दाका विषयमा पनि छलफल हुने भनिएको छ। यहाँहरूले चाहिँ मङ्गलबार मात्रै परराष्ट्र सचिवसँग भेटेर पनि आउनुभएको छ। के विषयमा छलफल भयो? यो अत्यन्तै यस बेला हामीले एउटा अवसरको रूपमा लिएको छौँ। वास्तवमा भन्यो भने नेपाल सरकारको ठुलो अवसर हो। नेपाल सरकारले अब विगतदेखि नै हामी नेपाली नागरिकहरूमाथि अथवा गोर्खाहरूमाथि परेको विभेदको विषयमा बोलिदिएको थियो भने वास्तवमा अहिले गेसोले यति विघ्न कठिन खपेर यति लामो सम्म हामीले के अरे अभियान र आन्दोलनहरू गर्नुपर्ने स्थिति रहँदैन थियो। तर विडम्बना हामी आफैले हामीमाथिको विभेदलाई न्यायालय हरेक ठाउँमा गुहारेर यहाँसम्म आइपुग्दाखेरि गएको जुन 2017मा एउटा प्राविधिक समिति गठन भएको थियो। त्यो प्राविधिक समितिले त्यो प्राविधिक समितिले 14-15 महिना लगाएर एउटा चाहिँ के अरे ऐतिहासिक 13 बुँदे प्रतिवेदन तयारी गऱ्यौँ। त्यो एकदमै साझा रूपमा र सर्वसम्मत रूपमा र दुवै तिनै पक्षले बेलायतको प्रतिनिधिले पनि गोर्खाजरको म स्वयं त्यहाँको सदस्य हो, हामी प्रतिनिधिहरूले र बेलायत के अरे बेलायत स्थित नेपाली राजदूतावासको प्रतिनिधिहरूले त्रिपक्षीय रूपमा हस्ताक्षर गरेर नेपाल र बेलायत सरकारलाई 2018 सालको 22 मार्च 2018मा हामीले बुझायौँ। र त्यो निकै समय अहिले अब भन्नु नि रहेको भयो। त्यो अलिकति त यो कोरोनाको कारणले पनि हामीले त्यसलाई अलिक ढिलो भयो भन्ने लाग्छ। तर विविध कारण सरकारका आन्तरिक कुराहरू अथवा यो कोरोना महामारीको रूपले लियो विश्वमा, त्यसले पनि होला। तर यो ढिलो चाहिँ भएको हो र त्यसकारण हामीले के अरे यो कुरोलाई चाहिँ आन्तरिक रूपमा यो कोरोनै भए पनि जे भए पनि सम्बन्धित निकायमा सम्बन्धित के अरे मन्त्रीहरूसँग भेटघाट गरेर परराष्ट्र मन्त्रीज्यूसँग पटक प्रधानमन्त्रीसँग पटक बसेर कुराकानी गरेर यो अगाडि बढाइरहेको स्थिति त हो। तर यसलाई औपचारिक रूपमा के अरे हामीले सोचेअनुसार कुरो हुन सकेको थियो। तपाईले मङ्गलबार मात्रै परराष्ट्र सचिवलाई पनि भेट्नु? हजुर, परराष्ट्र सचिवलाई हामीले भेट्यौँ। त्यो किन भेटिरहेको थियौँ भन्दाखेरि चाहिँ त्यसैको भोलिपल्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ सचिव स्तरीय एउटा भर्चुअल बैठक थियो त्यो नेपाल र बेलायत सरकारको बिचमा। त्यो भएको हुनाले हामीले कार्तिक 17 गते 2077को दिन यो लामो अलिकति ग्याप भएको हुनाले सामान्य प्रधानमन्त्रीज्यूलाई नै स्मरण पत्र गराएर यसलाई चाहिँ अगाडि बढाउँ भन्ने खालको हिसाबमा हामीले त्यो बुझाइसकेपछि ठ्याक्कै अहिले अब यो जुन के अरे भन्छ नि यो ठ्याक्कै मिल्न आयो। जुन त्यो हामीले स्मरण पत्र बुझाइसकेपछि ठक्क दुई देश बिचको सचिव स्तरीय वार्ता हुने एउटा बैठक बन्ने एउटा अवसर माहौल बन्यो। त्यो हामीले मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूकै के अरे एउटा भनौँ न के अरे पहलमा यो भएको हो भन्ने हामी विश्वास छ। त्यसो भएको हुनाले हामीले अब त्यही स्मरण पत्रलाई सचिवलाई भेट्दै सचिव स्तरीय भनेको सचिवहरू त बस्नुहुन्छ, उहाँहरूलाई नै अब यो 13 बुँदेलाई चाहिँ जोरदारसँगले सम्झाउने अनि मौखिक रूपमा भन्ने हिसाबले हामीले समय लियौँ। उहाँहरूले समय दिनुभयो र उहाँ के अरे परराष्ट्र सचिवलाई हामीले एकदमै समय लिएर यसलाई चाहिँ किन हामी यसमा चाहिँ अडिग छौँ भन्ने खालको कुराहरूमा हामीले भनिसकेपछि यो चाहिँ अब सरकार के अरे सचिवज्यूहरूले पनि एकदमै सकारात्मक रूपले यो भोलि हुने जुन बैठक बुधबार हुने बैठक छ, यो बुधबार हुने बैठकमा यसले प्रवेश हुन त दुई पक्षीय रूपमा त सरकार जानकार छ, तर पनि यसलाई औपचारिक रूपमा भोलिकोदेखि चाहिँ झनै यसलाई चाहिँ लाने के अरे अगाडि बढाउँछौँ भन्ने जुन हामीलाई एउटा आश्वासन दिनुभएको छ, हामीलाई लाग्छ यसले गति अब चाहिँ जुन परराष्ट्र सचिव स्तरीय वार्ता हुँदैछ होइन, आज हुँदैछ, त्यसमा चाहिँ के विषय अब त गेसोको आन्दोलनले कतिपय विषयहरूलाई चाहिँ निमेट्यान्न पार्दै आएको छ, कतिपय विषयहरू सकारात्मक ढङ्गले अगाडि बढेका छन्। अब बाँकी विषय के छन्, गोर्खाको समस्याहरू के छन्? अब बाँकी विषय अहिलेसम्म अनगिन्ती उपलब्धिहरू हामीले हात पार्यौँ, जित्यौँ। तर त्यसको पछाडि मूलभूत रूपमा के हो भन्दाखेरि चाहिँ समान कामको समान ज्याला।
त्यो अहिलेसम्म बेलायतले गोर्खाहरूलाई व्यवहार गरेको छैन, त्यो दिएको छैन। किनभने बेलायत त आफै संसारमा आफूलाई के अरे एउटा चाहिँ मानवाधिकारको हिमायती भनेर जुन किसिमको ऊ दिन्छ नि, हवाला दिन्छ नि आफूलाई, तर त्यो अनुसार आफ्नै राष्ट्रसेवक आफ्नै सेनामा काम गर्ने गोर्खाहरूले त्यो दिएको स्थिति होइन। त्यसो भएको हुनाले नै आज हामी यति लामोसम्म यो आन्दोलनलाई अगाडि बढाउनु परेको हो। र अहिले मेन कुरो भनेको कामको सम्बन्ध ज्याला, र हामी त्यो देशमा काम गर्दाखेरि र रहँदाखेरि त्यहाँ बिमारी हुँदाखेरि जुन किसिमको एउटा गुणस्तरीय उपचार पाइन्छ, हस्पिटल उपचार, तर त्यो यहाँ नेपालमा आइसके पाइँदैन। मेन दोस्रो नम्बरमा। तेस्रो नम्बर भनेको यो जुन के अरे युद्धमा के अरे जुन क्षतिपूर्ति के अरे डिसेबल भयो नि, क्षतविच्छेद भयो, कोही खुट्टा गयो, कोही हात गयो, यस्ता मानिसहरू बिना पेन्सन घर पठाइएको स्थिति छ। उनीहरू एकदमै दुःखको अहिले बसिरहेको अवस्था, उनीहरूलाई के अरे क्षतिपूर्ति सहित पेन्सन दिनु पर्यो भन्ने हाम्रो माग हो। र अर्को के हो भन्दाखेरि चाहिँ हाम्रा दिदीबहिनीहरू जो श्रीमानको देहान्त भइसकेपछि बेलायतको के अरे नागरिक यदि देहान्त हुन्छ भने उसको श्रीमान हुँदा जतिकै पाइरहेको हुन्छ। तर अहिले नेपालीहरूले चाहिँ हाम्रो चेलीहरूले चाहिँ के छ भने श्रीमान बितेपछि उहाँहरूले चाहिँ 60% चाहिँ काटिदिन्छ। त्यसो भएको हुनाले यो समान हुनु पर्यो भन्ने हो। र अर्को कुरो आज के अरे नेपालले साँच्चै अब हामी गोर्खाहरूले अथवा GSOको पहलमा जुन किसिमको के अरे अभियानहरू यहाँसम्म आइपुग्दाखेरि सरकारलाई साँच्चै भन्यो भने ठुलो एउटा अवसर हामीले प्राप्त गरेका छौँ। ठुलो फलामे ढोका चाहिँ खोलिदिउँ। अब सरकार त्यो ढोकाबाट छिरेर वार्ता गर्न कसिनु पर्छ, आँखामा आँखा जुझाएर बेलायतसँग। किनभने अब सजिलो किन छ भन्दाखेरि चाहिँ 13वटा बुँदामा जब प्रवेश गर्छ नि, त्यो 13वटा बुँदामा प्रवेश गर्ने बित्तिकै यो 2-4वटा कुराहरूलाई सम्बोधन गर्ने हो भने सबै कुरो यहाँनिर चाहिँ सम्बोधन भएर जान्छ। यहाँनिर कुनै किसिमको विभेद रहँदैन। तर अब हामीले के भनिरहेको छौँ भन्दाखेरि चाहिँ सरकारले यसलाई चाहिँ टेकेर के अरे अगाडि बढ्न सक्नुपर्छ। त्यही भएर आज सचिव स्तरीय वार्तामा पनि हामीले खबरदारी गर्नुका कारण के हो भने यो हामीले तपाईँहरूको लागि चाहिँ सजिलो बनाइदिएको छौँ। यो किन सजिलो छ भन्दाखेरि चाहिँ बेलायत स्वयंले स्वीकार गरेको कुरा छ, सिग्नेचर गरेको, हस्ताक्षर गरेको कुरा छ 13 बुँदेमा। भनेपछि त बेलायत पहिल्यै यो उमा त छिरिसक्यो। हामीले के अरे गोर्खाहरूलाई त विभेद गरेका हौँ भन्ने कुरोमा त उनीहरू स्वीकारिसक्यो। त्यसो भएपछि किन चाहिँ यो कुरामा चाहिँ अल्झाइराख्ने? अब नेपाल सरकार चाहिँ डरोसँगले चाहिँ उभिनुपर्छ, सबै कुरो हुन्छ। अर्को विषय जस्तो बेलायत सरकार गोर्खाप्रति उदार पनि छ हैन, गोर्खालाई सहयोग पनि गरेको छ, तर असमानताको पनि त्यत्तिकै हाबी छ। यसभन्दा अगाडिका क्रियाकलापहरूमा सरकारको अलिकति बलियो उपस्थिति नहुँदाखेरि चाहिँ तपाईहरु पीडा झेल्न बाध्य हुनु पर्ने स्थिति हो। सरकारले तपाईहरुको पक्षमा काम नगरे हो हिजो दिनमा चाहिँ एकदमै यो हामी एकदम गौरवका साथ के भन्छौँ भन्दाखेरि चाहिँ हाम्रो कारणले GSOले जुन किसिमको मुद्दा जितेर चाहिँ आन्दोलन गरेर सरकारलाई सहज बनाइदिउँ, त्यो सहज वातावरणको एउटा उमा चाहिँ त्यसलाई आफ्नो उमा लिनको लागि चाहिँ यो सरकारले काम गरौँ। जस्तै अब हामी अहिलेसम्म भनिरहेका छौँ कि गत वर्ष सम्माननीय प्रधानमन्त्री KP शर्मा ओलीज्यू जुन बेलायत भ्रमण जानुभयो, त्यति बेला थेरेसा मेसँग पक्का बसेर सन्धि पुनरावलोकन हुनुपर्छ भन्ने कम साहस छैन नि त। एउटा त्यस्तो शक्तिशाली राष्ट्रको एउटा प्रधानमन्त्रीलाई चाहिँ अब यो त्रिपक्षीय सन्धि यसको काम छैन, औचित्य सकियो, अब हामी पुनरावलोकन गरेर द्विपक्षीय सन्धि गर्नुपर्छ भन्नु कम आँट चाहिन्छ। तर आज यो सरकारले देखायो, प्रधानमन्त्रीले देखायो। त्यसै गरेर यो माननीय प्रदीप ग्यावालीले पनि भर्खरै अस्ति अब यहाँ सचिवज्यूले अघि हामीलाई ब्रिफिङ गर्नुभयो, माननीय के अरे परराष्ट्र मन्त्रीज्यूले अस्ति भर्खरै बेलायती राजदूत, नेपाल स्थित बेलायती राजदूतलाई बोलाएर यो जुन 13 बुँदे भूपुहरूले गोर्खाहरूले चाहिँ तयारी गरेको छ, त्रिपक्षीय स्वयं MOD मिनिस्टर अफ डिफेन्स बेलायतको रहेर योमा सरकार तलमाथि गर्न चाहँदैन। 13वटा बुँदामा हामी टेकेर अगाडि बढ्नुपर्छ। त्यसबाहेकका कुराहरूमा बाँकी रहेको कुरामा राज्यको उपस्थितिमा कुरा हुँदै जान्छ। तर यो सबभन्दा पहिला गोर्खाहरूलाई सम्मान स्वरूप यो के अरे उमा जानुपर्छ र सरकारले यो उसमा तिम्रो सरकारलाई भन भनेर चाहिँ राजदूतलाई डाकिरी भनिसक्नु भएको कुरो पनि आज सचिवले भन्नुभयो। भनेपछि नेपाल सरकार यति पोजिटिभ छ अहिले, यो समाधान गर्नै पर्छ भन्ने हुन्छ। यो उपलब्धिको पछाडि चाहिँ यहाँहरूले नेतृत्व गरेको GSOको ठुलो हात रह्यो। हामी त गौरवको साथ भन्छौँ, किन यो भन्न हामीसँग के अरे के भन्छ नि हैसियत छ।
गेसोले स्थापना भयो, गेसोले सुरु गर्यो, गेसोले मुद्दा हाल्यो, गेसोले बेलायत पुऱ्यायो मान्छेहरूलाई र त्यहाँबाट आर्जन भएको पैसा राष्ट्रिय ढुकुटीमा आयो। यो सबै अहिले अब अर्को कुरो म तपाईँलाई मेन कुरो अघि छोडेछु, अर्को एउटा चाहिँ हाम्रो पेन्सन छ निवृत्ति भरण। त्यो अचम्मको कुरो के छ भन्दाखेरि चाहिँ बेलायतले त्यहाँ काम गरेर हामी सेवानिवृत्त भइसकेपछि पेन्सन दिन्छ। त्यो पेन्सन हामी त नेपाली हो नि, हाम्रो त्यो पैसा त नेपाल राष्ट्र ब्याङ्कमा आउनु पऱ्यो। सिधै के गर्छ भन्दाखेरि चाहिँ बेलायतले भारतको रिजर्भ ब्याङ्कमा पठाउँछ। कति नमिठो। अनि त्यो रिजर्भ ब्याङ्क गइसक्यो त्यहाँको 1 रुपियाँ 60 पैसाले सटाइ गरेर राष्ट्र ब्याङ्कमा पठाउँछ। यदि त्यो पैसा डाइरेक्ट नेपालले आफ्नो राष्ट्रिय ढुकुटीमा ल्याउन सक्ने हो भने हामीले त सरकारलाई के भनिरहेका छौँ भने सरकारले यो के अरे अन्तर्राष्ट्रिय क्षेत्रमा के गर्नको लागि एलसी के खोल्नुपर्छ अरे नि, त्यो खोल्नु पर्दैन। हामीसँग हार्ड करेन्सी युके पाउन्ड हुन्छ, त्यही नै पैसा उपलब्ध के अरे उ गरेर चाहिँ सरकार अगाडि बढ्न चाहन्छ। सरकारको अहिलेको नारा समृद्धि र सुखी नेपालीको कुरा त्यहीबाट हुन्छ। भनेपछि डाइरेक्ट नेपाल राष्ट्र ब्याङ्कमा आउने प्रावधान छैन। तर हुनुपर्छ। अब हुनुपर्छ भनेर गेसो लडिरहेको छ, गोर्खा लडिरहेको छ। अर्को यहाँको चाहिँ दोहोरो नागरिकताको विषयको पनि अलिकति विवाद थियो। यसमा चाहिँ के छ, सरकारले सकारात्मक कदम चालेको छ वा चाहिँ त्यो मुद्दा चाहिँ थाती नै छ? हो, यो विषय एकदमै अहिले जल्दो बल्दो भइरहेको छ। बेलायतमा पनि धेरै कुराहरू उठिरहेको छ। अब यो के अरे अरू कुरो नगरौँ, हाम्रो गेसोकै कुरा मात्रै म भन्छु। अहिले हाम्रो तर्फबाट के हो भन्दाखेरि चाहिँ हामी के अरे दोहोरो नागरिकता पाउनुपर्छ। किन पाउनुपर्छ भन्दाखेरि चाहिँ हामी कुनै बाटो भएर बेलायत गएका छैनौँ, त्यहाँ पढ्ने नियु गरेर पनि गएको छैनौँ र काम गर्ने नियु अथवा कर्मचारी भएर पनि त्यहाँ गएको छैनौँ। र त्यहाँ गइसकेपछि पढेर उतै पासपोर्टहरू फालेर रातो लिएर त्यहाँ बसेर अथवा शरणार्थी भएर काम गरेको पनि छैनौँ। हामी त स्वयं के अरे आफ्नो देशको सरकार अथवा नेपाल सरकार, बेलायत सरकार को सन्धि सम्झौता अनुसार हामी त्यहाँ गएको हुनाले यदि त्यहाँ सरकारले नपठाएको थियो भने हामी त यो अहिलेको नागरिकता निरन्तरताको कुरा उठाउनै पर्ने थिएन। तर हामीलाई त्यहाँ पठाएको हुनाले हाम्रो छोराछोरी नातिनाति त त्यहाँ जन्मियो नि त। यदि हामी त्यहाँ जान नपरेको थियो त हाम्रो नातिनाति त यहाँ जन्मिन्थ्यो। हाम्रो करले त होइन नि त, सरकारले पठाइसकेपछि त्यहाँ भएको जन्मिएको छ। त्यसो भएको हुनाले हाम्रा सन्तानहरू जो हामीदेखि लिएर सन्ततिहरू छ सबैले एउटा जन्मसिद्ध के अरे नैसर्गिक अधिकारको रूपमा मात्र होइन कि के अरे एउटा चाहिँ नेपाली नागरिकता निरन्तरता वंशजको आधारमा के अरे राजनीतिक अधिकार सहितको निरन्तरता हुनुपर्छ भन्ने हाम्रो माग हो। यसमा यो मुद्दा हजुर, यो मुद्दा अहिले हामीले गएको वर्ष राज्य व्यवस्था सुशासन समिति के अरे शशि श्रेष्ठ सभापति हुनुहुन्छ, उहाँमा पुगेर त्यहाँ चाहिँ मिनी पार्लियामेन्टमा झन्डै 30-35 जना सांसद सदस्यहरू हुनुहुँदो रहेछ त्यो समितिमा। त्यहाँ हामीले बकाइदा कुरा राखेको छौँ र लिखित रूपमा पनि हामीले दिएको छौँ। अब त्यसलाई के अरे माननीय यो जसपा के जनता समाजवादी पार्टीका माननीय राजेन्द्र श्रेष्ठज्यूले अब जसले काम गर्छ उनीहरूको नाम त हामीले लिनुपर्छ। किन यो मान्छेले एकताल गुण लाउने भनेको सधैँ गुण लाउन भ्याउँदैन पनि सक्दैन पनि, तर गुण लाएको मान्छेलाई त हामीले बिर्सनु पनि हुँदैन नि त। फेरि राजेन्द्र श्रेष्ठज्यूले चाहिँ पहल गर्नुभयो र उहाँले के अरे करिब अब मिनी पार्लियामेन्टसम्ममा उहाँले चाहिँ ठुलो जोरदार पहल गरेर हामीलाई त्यहाँ के अरे कुरा राख्ने अवसर मिलाइदिनु भयो। यी कामहरू त हामीले त्यसमा गरियो र सभापतिज्यूले के भन्नुहुन्थ्यो भने यो चाहिँ अब के अरे सदनमा आवश्यक पर्यो भने सदनमा म के अरे टेबल मोसन गर्छु अथवा सङ्कल्प प्रस्ताव पनि राख्छु, हेरौँ अब के हुन्छ, त्यो तपाईँहरूको माग त जायज हो भनेर भन्दै गर्दाखेरि अझै त्यसलाई स्पष्ट बनाउनुहोस् भन्ने खालको मिनी पार्लियामेन्ट कुरा गर्दाखेरि मैले भने नेपाल र बेलायत सरकारको जुन सन्धि सम्झौता जाँदै गर्दाखेरि सन्धिको एउटा प्याराग्राफमा के छ भन्दाखेरि चाहिँ गोर्खाहरू अथवा नेपाली युवाहरू बेलायती सेनामा भर्ती हुँदाखेरि नेपाली भएरै भर्ती हुन्छ र बेलायती सेनामा काम गर्दाखेरि नेपाली के अरे ती युवाहरू नेपाली भएरै काम गर्छ र 15 वर्ष अथवा जति वर्षको पेन्सन पाक्छ, पेन्सन पाकेर नेपाल फर्किँदाखेरि नेपाली भएरै फर्कन्छ। भनेपछि यो सरकारले अथवा नेपाल सरकारले हामीलाई नागरिकता निरन्तरतामा नदी हुन्छ। कतिपय ठाउँहरूमा त जस्तो भूपू गोर्खा सैनिकहरू सबै परिवारहरू सबै फ्यामिलीहरू
नेपाल फर्केका छन् भन्न पनि सकिन्न अँ। होइन। यहाँ चाहिँ फर्काइने वातावरण नबनेर चाहिँ नफर्केका हुन् वा चाहिँ भनौँ न अब देशको अवस्था यस्तो देखेर चाहिँ अन्य अन्य मुलुकहरूतिर स्थानान्तरण हुने प्रक्रिया हो, यसलाई चाहिँ कसरी लिनुभएको छ? मैले गएको वर्ष सम्माननीय प्रधानमन्त्रीज्यूको डेलिगेसनमा पनि भनेको छु, यदि सरकारले ग्यारेन्टी र सुरक्षा दिने हो भने यो गोर्खाहरूले यहाँ के कुरोमा चाहिँ लगानी गर्दैन गर्छ। र सरकारको ग्यारेन्टी र एउटा सुरक्षा नहुँदा नहुँदै पनि हाइड्रो खोलेको छौँ, कलेज खोलेका छौँ, अब के अरे यातायातमा हामीले के अरे लगानी गरेका छौँ, थुप्रै छ। हामी स्वयं लगानी त्यसमा लागेका छौँ भने सरकारै झन् यसमा इन्भल्भ भइदिने, ल गर भनेर प्रोत्साहन दिएर चाहिँ कुनै ठाउँ दिने हो भने त हामी उद्योग धन्दा गर्न सक्छौँ नि। तर यहाँनिर त्यो पोलिसी भएन, सुरक्षाको ग्यारेन्टी भएन, अनि मान्छे कसरी अनि त्यो पैसा बोकेर आउनु त सक्दैन नि त। तर त्यहाँ सबैजना भए पनि नेपालीको रगत हो, नेपालीको मन भावना बगिरहेको हुन्छ, उहाँहरू आउनुहुन्छ। अब पछाडिको जेनेरेसनहरूलाई यो ठाउँमा तान्नका लागि मैले भने नि नागरिकता निरन्तरता कुरो त्यो भयो भने पो आउँछ त यहाँ। अनि भिसा फी तिरेर आउँछ आफ्नो देशमा। त्यसले गर्दा सरकारले यति बेलै बुद्धि पुऱ्याएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले भनेको छु, अहिले सरकारले यो विषयमा चाहिँ गर्नै पर्छ, किनभनेदेखि देशलाई उ गर्ने हो भनेदेखि। होइन भने बिस्तारै बिस्तारै के हुन्छ, सबै खाडीतिर पठाउने उता अनि देशै अनि खतम हुन्छ। अनि हामी कार्यक्रमको अन्तिममा छौँ। परराष्ट्र स्तरीय सचिव स्तरीय बैठकमा चाहिँ गेसो के अरे भूतपूर्व गोर्खा सैनिकहरूका चाहिँ आवाजहरू उठ्यो भने र चाहिँ यसले चाहिँ अब चाहिँ अन्तिम चरणमा चाहिँ उनीहरूका समस्यालाई निराकरण गर्नेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ एकदमै। र कुन ट्र्याकमा चाहिँ अगाडि बढ्नुपर्छ सरकार छोटोमा? हो एकदमै, किनभने अहिलेको सरकारले जुन किसिमले अगाडि बढेछ त्यो एउटा हुने बिरुवाको चिल्लोपात अथवा आजको दिन बिहानीले बताउँछ भने जस्तो एकदम उज्यालो छ। यो कुहिरो नलागिकन घाम मजाले के अरे झुल्केको छ, चिल्लो पातसहित बिरुवा हुर्किँदैछ। त्यो भनेको अहिलेको सरकारले गर्छ, गर्नुपर्छ। यदि यो सरकारले गरेन भने सरकार जिम्मेवारी हुन्छ, उसैको पछि अब के अरे एउटा एक किसिमको इतिहासमा पनि नाम रहन्छ नि त। नभएदेखि यत्रो बहुमतको सरकारले नगरी कसले गर्छ त? त्यसो भएर हामी पूर्ण रूपमा आशावादी छौँ। प्रधानमन्त्रीले बोल्नै पर्छ, परराष्ट्र मन्त्रीले बोल्नै पर्छ। भोलि यो 12 तारिक हुने के अरे सचिव स्तरीय बैठकमा सचिवज्यूहरूले यसलाई बुदागत रूपमा गोर्खाको विषयमा प्रवेश गराएर एउटा निर्णायक मोडमा लानको लागि, भोलि नै त निर्णायक होइन, निर्णायकमा लानको लागि चाहिँ थप कसरी जाने भन्ने खालको सम्भव नि पुगोस्, यो पुग्छ भन्ने हामी आशावादी छौँ। यहाँको केही सुझाव छ? कुन कुन बुदाहरूमा चाहिँ कसरी जाने भन्ने केही सुझाव छ छोटोमा? हो, के अरे एउटा कुरो त समान पेन्सनको लागि बोल्नुपर्छ। अनि यो जुन मेडिकल फेसिलिटीको विषयमा र अनि यो के अरे डिसेबल जो मऱ्यो नि हौ तिनीहरूलाई चाहिँ क्षतिपूर्ति पेन्सन र अनि यो के अरे हाम्रो पेन्सन सिधै राष्ट्र ब्याङ्कमा आउनुपर्छ। हस्, यहाँको समयका लागि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा गोर्खा भूतपूर्व सैनिक मञ्चका अध्यक्ष कृष्ण कुमार राईसँग भूतपूर्व गोर्खाहरूका समस्या, असमान ज्याला, विभेद र पछिल्लो समय चाहिँ गेसोको आन्दोलनपछि र आजको दिनमा आइपुग्दाखेरि सशक्त ढङ्गले अगाडि बढेको आन्दोलनले प्राप्त गरेका उपलब्धिहरूका बारेमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार। हस्।